राज संस्था अथवा राजालाई चाहिँ आर्यघाटमा लगेर दाह संस्कार गरिसकेको छ क्या त्यसकारणले यी राजावादीहरू राजा ल्याउँछु भनेर जुन उफ्रिरहेका छन् यो प्रेत आत्मा नि मान्छे मरेपछि आत्मा बोल्छ अरे भूत भनेर बोल्छ अरे तर्साउँछ अरे भन्छ नि बुझ्नुभयो नि त होइन मान्छे मरिसकेपछि कहिलेकाहीँ त्यो मरेको आत्माले प्रेत आत्माले चाहिँ तर्साउँछ अरे क्या सपनामा अनि मान्छे त ता, तर्साएको देखिन्छ भरे बिउजिँदाखेरि कोही हुँदैन त्यस कारणले हिजो दुई सौ चालिस वर्षसम्म राज्य गरेको राजाहरू जुन इतिहास छ साहवंश नेपालमा होइन ती राजाहरूको प्रेत आत्मा बोलेको बोले है अहिले भूत बोलेको त्यसले वास्तविक जीवनमा राति तर्साएको कुरोले सपना देखेको कुरोले विपनामा केही हुँदैन नि भने जस्तै तपाईँ यो राजसंस्था आउने कुरो राजा आउने कुरो को छ नेपालमा राजा तर त्यो प्रेत आत्मा भड्केको आत्मा हुनुभयो तपाईँले हजुर कहाँ डर आएको छ एमाले यो देशको प्रमुख शक्ति प्रमुख पार्टी अहिले पनि अस्तिको निर्वाचनबाट पनि नेकपा एमाले सबभन्दा लोकप्रिय पार्टी हो भन्ने कुरो देखाइसकेको अवस्था छ नेकपा एमालेको विरुद्ध केही मान्छेहरू अराजक मान्छेहरू केही अराजक मान्छे नभनौ दुर्गा प्रसाई दुर्गा प्रसाई र पारसलाई म एउटै लाग्छ क्या पारस गाँझा खाएर बिग्रियो यो दुर्गा परसाई धेरै मन बोलेर चाहिँदो नचाहिँदो जुन कुरो एउटा सधैँ मान्छेले नबोल्ने कुरो उसले के बोल्नु हुन्छ दिमागले के हुँदैन भन्ने भनेको उसको त्यो पहिचान गर्ने दिमागै रहेनछ क्या दुर्गा परसाईको त्यस कारणले दुर्गा पर्सा जुन तरिकाले जुन गतिविधि अराजक तरिकाले हिँडिरहेको देखिन्छ यसले ऊ त सकियो सकियो उसका पछि लाग्नेहरू पनि सकिन्छन् क्या ब्याङ्कको ऋण नतिर्नु भनिरहेको अवस्था छ दुर्गा परसाईले सारा ब्याङ्कबाट चाहिँ पैसा लिने र त्यो पैसाले ऊ हस्पिटल खोल्ने होइन विभिन्न काम गर्ने अनि अहिले पैसा तिर्दिनँ भन्दै हिँड्ने र अरूलाई पनि नतिर्नु भन्दै हिँड्नु यो कतिको जायज हो नेपालको कानुन संविधान विपरीत जुन गतिविधि दुर्गा प्रसाईले गरिरहेका छन् यो गतिविधिलाई सरकारले किन रोकिरहेको छैन दुर्गा प्रसाईले चाहिँ भन्नुभएको छ मैले भुइँ मान्छेहरूको आवाज उठाएको तर त्यो आवाजलाई सरकारले दमन गर्नु खोज्यो एमआलएले दमन गर्नु खोज्यो भनिराख्नु भएको छ होइन उहाँले भोइ मान्छेको आवाज उठाएको जुन किसिमको गतिविधि छ उहाँको बोलीचाली गतिविधि उहाँ कुन तरिकाले हिँडिराख्नु भएको छ उहाँ आफै राजा बन्न खोजिराख्नु भएको छ उहाँले ज्ञानेन्द्रलाई ल्याउने होइन कि आफै म राजा हुँ भन्ने तरिकाले भएको छ उहाँको हिँडाइ उहाँको खानपिन उहाँको गतिविधि उहाँको बोलीचालीले उहाँ के भुइँ मान्छेलाई चाहिँ को पक्षमा हुनुहुन्छ उहाँ सारा नेपाललाई चाहिँ अहिले बिगार्नतिर भएको छ यो देश जुन तरिकाले मिलेर बसेछन् विभिन्न जात जाति धर्म संस्कार संस्कृति मिलेर बसेको नेपाल र हामी नेपालीलाई फुटाउने जुटाउने र यो मुलुकलाई विखण्डनतिर लैजाने काममा दुर्गा प्रसाईको अग्रि अग्रिम भूमिका छ उहाँ परिचालित मान्छे हो त्यस कारणले अहिलेको सरकारले यत्रो कानुन संविधान विपरीत यो मुलुकलाई अहित हुने काम दुर्गा प्रसाईले गर्दा पनि यो सरकार किन मौन छ कतै प्रचण्डजीले नै उहाँलाई उचालेको त होइन भन्ने प्रश्न अहिले सबैले गरिरहेको अवस्था छ सबै क्षेत्रबाट त्यो कुरो उठिरहेको छ त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने यो देशमा गणतन्त्रको विकल्प गणतन्त्र नै हो नेताहरूका कमजोरी होलान् पार्टीहरूका कमजोरी होलान् यो व्यवस्थाका कमजोरी होलान् यसलाई सच्याउँदै सुधार गर्दै जानुपर्छ नेपालको मात्र कुरो होइन विश्वको इतिहास हेर्नु भने नेपालमा जतिको व्यवस्था नि यतिको समानुपातिक छ समावेशी छ उत्पीडित वर्गहरू आदिवासी जनजाति मधेसी लगायतले आरक्षण पाएको अवस्था छ महिलाहरूले आरक्षण पाएको अवस्था छ यतिको उत्कृष्ट व्यवस्था यतिको नेपालको जतिको उत्कृष्ट संविधान संसारमा छैन अहिले दुर्गा प्रसाईले जसरी एमालेलाई काउन्टर गरिरहेको नि महेश प्रसादसँग एकचोटि टक्रा भयो केही समय अगाडि उहाँले भन्नुभयो सुरुमा एउटा भाग्य एक ल्याउनु भयो अरे अब अझै भाग दससम्म आउनेवाला छ अरे दुर्गा प्रसाईको अनि त्यो विषयलाई लिएर तपाईँहरूको सिङ्गो पार्टीले दुर्गा प्रसादलाई आक्रमण गर्ने योजना बनाएको छ पार्टीले आक्रमण गर्ने भन्दा दुर्गा परसाईका गतिविधिहरू भोलिचालीहरू जुन सभ्य समाजको हित विपरीत छ क्या बोल्नै नहुने कुराहरू छाडा छाडा कुराहरू पनि उहाँले बोलिराख्नु भएको छ त्यस्ता किसिमका शब्दहरू उहाँले प्रयोग गरिराख्नु भएको छ त्यसकारण नेकपा एमाले पार्टीको त दुर्गा परसाई जले बोलेर कराएर उफ्रिँदा एउटा रौँ पनि हल्लिँदैन र दुर्गा परसाई कस्तो मान्छे हो भन्ने कुरो त सबैलाई थाहा छ पैसा खाने पैसा नतिर्ने करोडौँ पैसाहरू चाहिँ बाहिर विदेशमा राख्ने सारा जनताका पैसाहरू तपाईँको उठाउने अनि त्यसलाई आफूले प्रयोग गर्ने त जुन मारवाडी समुदाय छ त्यसले नेपालको अर्थतन्त्र पुरै कब्जा गरेको छ त्यसमा एमालेको पनि एउटा कुरो अहिले हामी तपाईँको भन्नुभयो एक्काइस सौ शताब्दीमा छौँ संसार विज्ञान प्रविधिको युग हो भने सूचना प्रविधिको हो विश्व व्यापारीकरणको कारणले गर्दा नेपालका मान्छेहरू विश्वमा गएर आफ्नो व्यवसाय गरेर बसेका छन् कि छैनन् भने बाहिर देशका मान्छेहरू पनि यहाँ लगानी गरेर बस्न पाउने कि नपाउने नेपालीहरू बाहिर गएर बस्न पाउने त्यहाँको नागरिकता पाउने प्रक्रिया पुगिसकेपछि भने बाहिरका मान्छेहरू मारवाडी हुन् कि जुनै पनि समुदाय जुनै पनि जातले यहाँको कानुन विधि प्रक्रिया पुरा गरेर यहाँ बस्न पाउँछ यहाँ उद्योग खोल्न पाउँछ यहाँ व्यवसाय प पा, गर्न पाउँछ त्यस कारणले अहिलेको हामी यो जुन प्रविधिको युगमा यो सूचना प्रविधिको युगमा ग्लोबलाइजेसनको युगमा छौँ हामी त्यस कारणले कुनै पनि जातलाई यो जातले यसो गर्यो ऊ जातले उसो गर्यो भनेर जुन कुरो गरिन्छ यो गर्न हुँदैन यसले सामाजिक सद्भाव नेपालीहरू बिचको जुन किसिमको सद्भाव छ एकता छ धार्मिक एकता छ सांस्कृतिक एकताहरू छ सबैका पर्वहरू सबैले मिलेर चाहिँ अहिले मानिएको अवस्था हरेक जातका हरेक धर्मका पर्वहरू अहिले नेपाल नेपालीहरूको पर्व भएको छ सिङ्गो राष्ट्रको पर्व भएको छ त्यसकारणले दुर्गा परसाईका अभिव्यक्तिहरू मैले भने यो मुलुकलाई टुक्राउने यो मुलुकमा रहेका जात जातिहरूलाई चाहिँ जुदाउने यहाँको धार्मिक अवस्थालाई खण्डित गर्ने त्यस कारणले दुर्गा परसाई यो मुलुकलाई चाहिँ मुलुकलाई सिद्ध्याउन खोजिरहेछन् यो व्यवस्थालाई टुक्र्याउनु अथवा यो व्यवस्थालाई समाप्त गरेर रा, आफू राजा बन्न खोजिरहेका छन् उनको त्यो दिवस सपना हो जुन किसिमले दुर्गा परसाई सिनु भन्छ नि मान्छे मरेको सिनु लिएर हिँडिरहेछन् राज संस्था भनेको मरिसकेको छ त्यो सिनु भइसकेको छ भूत भइसकेको छ अघि मैले प्रेत प्रेत आत्मालाई लिएर मरेको सिनुलाई गिद्धलाई लिएर हिँड्ने दुर्गा परसाई कस्तो कुलाङ्गार हो त्यसकारणले दुर्गा पर्साईको पछि नलाग्नु तपाईँको लोकप्रिय टेलिभिजनबाट म आदरणीय दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली जनसमुदायलाई भन्न चाहन्छु दुर्गा परसाईको भविष्य छैन र दुर्गा परसाईले आफ्नो एउटा तपाईँको भन्नु हस्पिटल सञ्चालन गर्न सक्नुभएको छैन हस्पिटलमा उहाँले रेकर्ड छ चा, हामीसँग ला मरेको मान्छेले पाँच सौ रुपियाँ तिर्न नसक्दा हजार रुपियाँ कम तिर्दाखेरि लास उठाउन सकेको छैन एक दुई लाख तिर्न नसक्दा लास उठाउन सकेको छैन त्यस कारणले लासको पनि व्यापार गर्ने हृदय भएको हो दुर्गा पर्साई अपराधी हो अराजक हो झुन्ड हो पैसाको लागि जे पनि गर्ने हो त हाम्रो पार्टीमा एउटा दुर्गा परसाईको केन्द्रीय सदस्य बन्दाखेरि योगेश भट्टराईज्यूले त्यतिखेर केन्द्रीय समिति बैठकमा ठाडे विरोध गरेको अवस्था थियो त्यसकारणले दुर्गा परसाई केन्द्रीय सदस्य बनाउनु भयो होइन पार्टीको केन्द्रीय समितिले निर्णय गरेको सचिवालय उहाँ सचिनु हुन्छ कि भनेर के छ भने नेकपा एमाले उहाँलाई एमालेमा केन्द्रीय समितिमा ल्याएको माओवादीबाट किन आउनु आउनु भयो एउटा कुरो नि उहाँ अस्थिर मान्छे हो नेकपा एमालेमा आउँदा उहाँ हुन्छ उहाँले राम्रो काम गर्नुहुन्छ भनेर नि सजनको सजनसँग मान्छेले सङ्गत गर्यो भने खराब मान्छे पनि सजन, सजन हुन्छ भने जस्तै उहाँलाई सजन बनाउन राम्रो बनाउनु योग्य नागरिक बनाउनु नेकपा एमालेको एउटा राम्रो नेता बनाउनु नेकपा एमाले केन्द्रीय समितिमा ल्याएको तर कुकुरको पुछार जति नै ढुङ्गामा राखे पनि बाङ्गै भए जस्तै उहाँको मति उहाँको गति परिवर्तन भएन त्यसपछि नेकपा एमाले उहाँलाई कारवाही गरिसकेको अवस्था हो हेर्नु